कविताको शीर्षक छ रितिएको गाउँको पुकार। डाँडा काँडा उदास छन्, रितिएछन् पाखाहरू, सम्झनामा ओझेल छन् गुनासका हाँगाहरू। घाम पनि ओझेल पर्छ, रुन्छन् खरका कुनाहरू, फर्केर आउलान् कि नै मेरा घरका आफ्नाहरू। बिहानीमा पोखिँदैनन् खुसीका ती तरङ्गहरू, साँझ पर्दा बाक्लिँदैछन् एकाएकी यी बेरङहरू। रित्तो पिँढीमा गुम्सिएका अतीतका गुन्जनहरू, फर्केर आउलान् कि नै मेरा घरका आफ्नाहरू। दसैँका ती अक्षता र जमरानी बिरक्तिए, चौतारीका सुस्केरानी मुग्लानतिरै भौतारिए। तुलसीको मुठ अघि ओइलाएका पुकारहरू, फर्केर आउलान् कि नै मेरा घरका आफ्नाहरू। बाटो हेर्दा हेर्दै निस्तेछ भई आँखाहरू, भित्ताभरि अङ्कित छन् पर्खाइका रेखाहरू। अन्तिम साँझ ढल्नु अघि मेटिएलान् तृष्णाहरू, फर्केर आउलान् पक्कै मेरा घरका आफ्नाहरू। घाम पनि ओझेल पर्छ, रुन्छन् घरका कुनाहरू, फर्केर आउलान् कि नै मेरा घरका आफ्नाहरू। अन्तिम साँझ ढल्नु अघि मेटिएलान् तृष्णाहरू, फर्केर आउलान् पक्कै मेरा घरका आफ्नाहरू।